नमस्ते तथा नमस्ते हाम्रा आदरणीय दर्शक महानुभावहरू, आज हाम्रो बिचमा मेघबहादुर मोक्तान परमेश्वर एकजना छोरा हुनुहुन्छ। उहाँको आज हामी छोटो गवाही लिँदैछौँ। सर जयमसी जयमसी सर, तपाईँको परिचय तपाईँकै मुखले बताउनु न। मेरो नाम मेघबहादुर मोक्तान, घर मेरो जन्मघर सर्लाही, काठमाडौँमा धेरै भयो यहाँ आएको, र पेसाले म ग्राफिक डिजाइनर, चित्रकार अनि बोर्डहरू पनि लेख्ने यस्तो पेसा थियो, र अहिले पनि मौका पाएसम्म त्यो त गर्दैछु आफ्नो जानेको काम त। र अनि तपाईँलाई धन्यवाद, मलाई तपाईँको यो जयमसी टिभीमा मलाई केही शब्द बोल्ने मौका दिनुभयो, धन्यवाद। सर, अनि तपाईँले प्रभुलाई कसरी विश्वास गर्नु पुग्नुभयो? यसको लागि धन्यवाद, प्रश्नको लागि धेरै लामो छ यसको कहानी छ, हजुर। र पनि म भन्न चाहन्छु, थोरै समयमा म तपाईँलाई यसको बारेमा भन्ने म चेष्टा गर्नेछु। म धेरै खास भने म एकदमै आस्तिक मान्छे, धेरै अगाडिदेखि विभिन्न धर्ममा चाहिँ म पनि नलागेको होइन, लागेको एकदम त्यो लाइन लागेर हातमा फुल अक्षता लिएर पनि लाइन लाग्ने मान्छे नै हो। धेरैचोटि दक्षिणकाली अनि त्यसपछि आएर पशुपति, मनकामना, कुन चाहिँ मन्दिर चाहिँ गएन होला त्यस्तो नै हो। र त्यहाँबाट मलाई एक दिन चाहिँ के भयो भने, विशेष गरी चाहिँ दक्षिणकाली जाँदाखेरि जुन किसिमले मैले भाकल गऱ्यो अर्थात् त्यहाँ गएँ, तर गएर फर्केर आउँदाखेरि त्यस्तो आत्मसन्तुष्टि भएन, जुन बाटो बाटोमा जुन मागिरहेको हामी देख्छौँ उहाँलाई चाहिँ दिनु नसक्ने, अनि भित्र चाहिँ गएर धेरै खर्च गरेर फुल अक्षतले हिर्काएर, पैसाको डब्लीले हिर्काएर, चोट लाग्ने गरेर हिर्काएर, भाकल अनेक गरेपछि पनि म बाहिर आउँदाखेरि चाहिँ ती दुःख पाएकोहरूलाई चाहिँ केही सहायता गर्नु चाहिँ नसक्दाखेरि के चाहिँ गरेर मैले, यो मेरो धर्म यही हो त, मैले यसो गरेर के मैले मुक्ति पाउने हो त, यो मैले के गर्दैछु त, आफ्नो स्वार्थको लागि के माग्यो त्यो तपाईँले दिनुभयो ल धन्यवाद भनेर पुर्याउनु गयो, तर भोकालाई त केही पनि दिनु सकेन, त्यसमा नै असन्तुष्टि नै रहेँ। त्यसपछि आएर भएन, अझै मनमा खुल्दली हुँदा विदेश, इन्डियातिर, विदेश भन्नाले इन्डिया हाम्रो छिमेकी राष्ट्रतिर पनि बुवाको मार्फत जाने मौका पाएँ, त्यहाँ पनि गएर त्यो गङ्गामा डुबुल्की पनि मारेँ, त्यसो गर्दा पो शान्ति हुन्छ कि भनेर, कसो गर्दा चाहिँ मुक्ति पाउने, के गर्दा चाहिँ भित्री शान्ति आनन्द हुन्छ भन्ने चाहिँ मलाई खुब थियो पहिलादेखि। त्यसपछि आएर अनि एकचोटि अलिअलि डिप्रेसन जस्तो जस्तो नि भयो, त्यसै केही नभइकन त प्रभुमा नजाँदो रहेछ प्रायः मानिसहरू, प्रभुमा जानु केही बहाना त चाहिन्छ, कारण चाहिन्छ, त्यसै प्रभुलाई पाउनेहरूले सजिलैसँग पाउँदाखेरि फेरि बिर्सिँदा बिर्सिन्छ पनि होला सायद। अनि त्यस्तै मेरो पनि जीवनमा घटना घट्यो, विभिन्न ठाउँमा धर्म कर्म गरेँ, बुद्धिस्ट पनि बनेँ, टुपी काटेर पनि हेरेँ, तैपनि शान्ति भएन, अनि यस्तो पिउने बानी पनि थियो, त्यो छुटाउनु पनि कोसिस गरेँ, सकी नसकी 2 महिना सक्थ्यो तर फेरि सुरु गर्थेँ, त्यो पनि सकेन, त्यसपछि राम्रो मान्छे बन्नु पनि नसक्ने, त्यसपछि आएर मनमा शान्ति पनि नहुने, भलाइको काम गर्नु खोजेँ नसक्ने, अनि जे काम गर्छु त्यो काममा जहाँ बालबच्चा त पारेकै थियो, सन्तुष्टि नै थियो, र पनि मनमा खुल्दिली बेचैन चाहिँ भइरहन्थ्यो, म मऱ्यो भने कहाँ जान्छु होला, प्रश्न चाहिँ मलाई पनि आउँथ्यो, यो मऱ्यो भने मेरो के हुन्छ, कहाँ जान्छु होला, मैले ईश्वर खास हामीलाई बनाउने ईश्वरलाई भेट्ला त, अनि फेरि ईश्वर पनि एउटा हो र, त्यत्रो 33 कोटी देउता, कसलाई कसलाई चाहिँ भेटेर हिँड्ने, कसलाई खुसी पार्ने होला, वास्तवमा मेरो फेभरेट ईश्वर चाहिँ को हो भनेर खोजेँ छाने, कसैले हात देखाउने ज्योतिषलाई देखाए, तिम्रो त शिवजी भन्थ्यो, फेरि अर्कोलाई सोध्यो तिम्रो नाग हो, नाग चाहिँ तिमीले मान्नुपर्छ भन्थे, अब नागलाई पनि पूजा गरेँ, शिवजीलाई पनि गरेँ, गणेशलाई पनि गरेँ, बाँकी कसैलाई पनि राखेन, र पनि मनमा चयन नभएपछि एक दिन चाहिँ के रहेछ, यहाँ धेरैले सुसमाचार सुनाउँछ, क्रिस्चियनको ट्याक्स दिन्छ, अनि मलाई पनि रामानन्द दाई जो किर्तिपुरमा तपाईँहरूले पनि कोही कोहीले चिन्नुभएको होला, पुरानो दाई हुनुहुन्छ ख्रिस्ट, एकजना दाजु ख्रिस्ट मण्डलीको दाजु, उहाँले चाहिँ कपाल फुलेको हुन्छ, ट्याक्स ल्याएर दिन्थ्यो, मेघबहादुर जाने होइन भन्थ्यो, कहाँ भनेर चर्च भन्थ्यो, है चर्च त म जाँदिनँ, चर्च चाहिँ म जाँदिनँ, अरू सबै ठाउँ भन्नुहोस् चर्च चाहिँ नभन्नुहोस् भन्थे, त्यसो भनेर वर्षौँ बित्यो। एक दिन गोरे दाई भन्ने हुनुहुन्छ उहाँ, के भन्छ, ज्ञानेश्वर चर्चको अहिले गुरु गुरु भाइ भनेर भन्नु भएको छ, उहाँले पसल, उहाँको पसलमा टिभीहरू बनाउने पसलमा म गइरहन्थेँ, टिभी बनाउनु, टेलिफोन बनाउनु, पङ्खाहरू बिग्रिँदा पनि, अनि उहाँ क्रिस्चियन हुनुहुन्थ्यो, उहाँले बताइरहनुहुन्थ्यो सुसमाचार, मलाई राखेर मेघबहादुर भाइ छेउमा बसेको छिन् म एउटा कुरा भन्छु भन्थ्यो, प्रश्न सोध्नुहुन्थ्यो, तिमीलाई हामीलाई तिमीले साँचो परमेश्वरलाई चिन्नु चिनेको छौ भन्दाखेरि मैले धेरै परमेश्वर चिनेछु भन्थे, होइन साँचो परमेश्वर चाहिँ जसले सृष्टि गर्नुभयो भन्दाखेरि, त्यो त अब मेरो दाई पनि क्रिस्चियन हो, तपाईँले क्रिस्चियन सम्बन्धी भन्नु लाग्नुभयो होला, मलाई सब थाहा छ भनेर भन्ने मान्छे मै हो, अनि झकझक झकझक गरेर भन्नुहुन्थ्यो, धेरै सुनाउनु भयो तर मैले सुनेन, एक दिन चर्च पनि लानुभयो ज्ञानेश्वर चर्चमा, लड्नु भएपछि फेरि भित्र चर्चभित्र लानुभयो, सयौँ मान्छे थिए, सबैलाई त परिचय गराउनु सक्नु भएन, उहाँले एक दुईजनालाई चिनाउनु भयो, अनि रोबर्ट कार्थर उहाँलाई पनि भेट्ने मौका त्यहीँ पाएँ, चिनाजानी गरेँ, अब उहाँले त चिनेर साथ देखेन त्यत्रो मान्छेलाई, अनि त्यसपछि नमस्ते भन्यो, ल खुसी लाग्यो आएछौ भनेर सुन्नु, केही सुनेर जानु भन्नुभयो, पुरा वचन सुने, सबैजना रुवा रुवाउने रुने कराउने हुन्थ्यो, आँसु म पस्ताएँ, म पापी हुँ,
मेरो पापको लागि प्रभु येशूले रगत बगाउनु भएको यसो भनेर पुरै प्रभु येशूको पुरै वृत्तान्त चाहिँ सर्टकटमा भन्दाखेरि चाहिँ आफू चाहिँ पापी भन्ने कुरो महसुस पुरा भयो। त्यसको मतलब म पनि रुएँ धुरु धुरु, हो म त पापी रहेछ, अब यहाँबाट उद्धार पाउनु पऱ्यो। भनेपछि तपाईँ ज्ञानेश्वर चर्चमा धुरु धुरु रुनुभयो? रुएको मान्छे धेरै वर्ष अगाडि, 20-25 वर्ष अगाडि। हजुर, तर सुन्नुहोस् कुरा चाहिँ, फेरि हेर्नुहोस्, परमेश्वरको बोलावट नभएसम्म नहुँदो रहेछ। जति रुए पनि बाहिर गएपछि त्यो रुने आँसु पनि हराए, फर्केर यसो हेर्छु त कस्तो बिल्डिङ रहेछ, यहाँ त गएर रुनु पो मन लाग्दो रहेछ। बाहिर गए यस्तो आनन्द छ, रमाइलो छ, मस्ती छ, त्यहाँ गएर धुरु धुरु रुनु जानुपर्ने, बैरागी हुनुपर्ने, कस्तो रहेछ। अहिले बैरागी हुने उमेर होइन नि यो त, मेरो 25-30 वर्षको उमेर त कहाँ बैरागी हुने, म जवानै छौ भन्ने लाग्यो। जवानै छ, धर्म गर्नु गर्नु त बुढेसकाल पो हो त, अहिले कहाँ यस्तो, यो त जवानमै जाने, पछि भनेको छँदै छ भनेर बेकार गएछु पो जस्तो हुनेन। जानु छोड्नु त्यसपछि फेरि उहाँको पछाडि तिमी आउनै छोड त भाइ, के भयो, मन परेन के भन्छ, मन त परेको तर त्यहाँ त रुवाउँदो रहेछ, रुने मन मात्रै हुँदो रहेछ, रुवाउने चर्च पो रहेछ, रुवाउने ठाउँ त के जानुहोस् भाइ, है त्यो रमाइलो गर्नु छोडेर बरु तपाईँ पनि जानु रमाइलो गर्नु भन्ने मान्छे म। त्यो दाईले झकझक झकझक भनिरहन्थ्यो। अनि त्यो दाईको एउटा गवाई नभनी सुखै भएन, बाबु आज भाइलाई म एउटा गवाई भन्छु, त्यो गवाईले चाहिँ भाइलाई केही छुन्छ कि भनेर भन्नु पऱ्यो। कस्तो गवाई, गवाई भने के भन्दा, म पनि त्यत्तिकै जान्दिनँ भाइ जस्तो, म पनि कुनै दिन त परमेश्वरलाई नचिन्ने मान्छे नै हो, तर मेरो घटना यस्तो भनेर उहाँले सर्टकटमा भन्नुभयो कि, उहाँले लामो भन्नुभयो तर यहाँ समय छैन, म तपाईँलाई सर्टकट भन्छु, त्यसले मलाई मन छुएको हो। अनि मेरै दाजु पनि क्रिस्चियन, कति सुनाउनु भयो, अब म त्यो भन्न जान्छु कि उहाँले के भन्नुभयो। उहाँको एउटा छोरा एउटा छोरी है, त्यसमा अनि उहाँले डक्टर बनाउने छोरालाई सुरु गर्नु भएको छ, यसरी पास भइसक्ने बित्तिकै उहाँको छोरालाई चाहिँ पेट दुख्यो भन्दाखेरि के भएछ भनेर जचाउँदाखेरि त क्यान्सर, त्यो पनि लास्ट स्टेज, अनि पेटको क्यान्सर, अनि त्यो पनि मर्नेवाला भइसक्यो, छिटोभन्दा छिटो भेलर लग्यो भने बाँच्छ कि भनेर सल्लाह दिएछ त्यो दाईकोलाई कसैले, दाई क्रिस्चियन हुनुभन्दा पहिला गोरे दाजु भन्छ हामी सबैले, उहाँको दुबी लागेको छ। अनि उहाँको भाउजूले पनि मलाई सुनाउँथ्यो भाइ बाबु यस्तो त भनेर, तर उहाँको गवाई सुनेपछि मलाई त छिटो आउनु मन लाग्यो। कस्तो गयो भने क्यान्सर भएको उहाँको छोरा, अनि रुने कराउने भएको, अनि एकजना छिमेकीले घरमा बेलुका आउँछ, यो घरमा किन रुवावास हुन्छ जहिले पनि, के छ यो घरमा के भएछ भनेर हेर्न आउँदा त मेरो छोरा क्यान्सर भयो, आज हो कि भोलि मर्दैछ, त्यस कारण अब के खाने रुच्दैन, कसैले पनि कसरी खाने भनेर रुवाई कराई गराउँदाखेरि त्यो छिमेकीले के भन्छ भने, जानुहोस् त्यहाँनिर चर्च नजिकै गएर पास्टरलाई बोलाउनुहोस्, प्रार्थना गर्नु लाउनुहोस्, कसैले गरेन, डक्टरले गरेन, वैद्य झाँक्री कसैले सकेन भने परमेश्वरले चाहिँ सक्छ भनेर सुनेको छु, जानुहोस् भनेर छिमेकीले भनेपछि पठाएछ, बल्ल पठाएछ। त्यो छिमेकी क्रिस्चियन पनि होइन रे, फेरि क्रिस्चियन भन्दै एउटा गर यस्तो रे भनेर सुनेर पठाइदिएछ। अनि त्यो दाई त्यहाँ जानुभएपछि अनि सबले प्रार्थना गरिदिनु भयो, चर्चमै गएपछि त प्रार्थना गरिदिने कुरो भइहाल्यो, सबैले प्रार्थना गरिदिनु भएपछि उहाँको छोरा जुन दिन प्रार्थना गर्यो त्यही दिन बेलुका बुवा म त खाना खान्छु भन्छ अरे, खाना कसरी खान्छौ तिम्रो आन्द्रा त कामै लाग्दैन, बरु जाउलो खाऊ भनेर, जाउलो नै खानै भन्छ अरे, आज जाउलो खाऊ भनेर जाउलो दियो, भोलि पनि जाउलो, तेस्रो दिन त भात खाएरै छोड्छु, भातै खान्छु भनेर जिद्दी गर्छ अरे, होइन के रहेछ यस्तो, कि विषेक भयो कि के हो भनेर चाहिँ जचाउनु गएर अर्को हस्पिटल जान्छु त क्यान्सर स्यान्सर छैन, कुन डाक्टर प्रार्थनाले, अब उहाँहरू त सबैजना परिवारै घोप्टो परेर प्रभु धन्यवाद भनेर उहाँहरू जानुभएछ। अनि भाइ मेघबहादुर तपाईँलाई यस्तै केही घटना भएर अनि आउने विचार छ कि, केही नहुँदै आउनुहोस्, केही भएर आउनु, त यस्तो दुःखमा गएको भनेर गए भनेपछि त्यो गएले छोयो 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 अनि त्यो छोएपछि ओहो त्यसो पो केही नभएर आएको राम्रो भन्दा, हो त केही भएर सर्वस्व भएर रुई कराई भएर आउनु त धेरै ढिलो हुन्छ नि भन्दाखेरि, ओहो त्यसपछि मनमा ढ्याङ्ग्रो ठोक्यो, मलाई पनि केही नहुँदा जानुपर्ने रहेछ। अनि त्यसपछि चर्च चर्च जानु थाल्यो, चर्च पनि कहाँ जाने भन्दा दाईले सुनाउनु हुन्थ्यो, दाईले पनि खाना खानु बोलाउनु हुन्थ्यो, देवलाल दाजु मेरो जेठा दाजु उहाँहरू त 25 वर्ष अगाडि विश्वासी हुनुभएको, म चाहिँ भर्खर अनि चर्च जान थाल्नु भयो, विश्वास गर्नुभयो एक दुईचोटि गर्नु, अनि विश्वास गर्नुभन्दा पहिले अब अलिकति एउटा घटना छ नि, बाँकी छ यस्तो भयो, त्यसपछि म विश्वास गर्नु अब गर्छु, अब यो सबै पुरानो छोडेर अब प्रभुमै आउँछु, प्रभुमै रहेछ आखिर, सत्य शक्ति यहीँ रहेछ, सबै कुरा यहाँ रहेछ, तर सबै भगवान्लाई त टाटा बाई बाई त गर्नु पऱ्यो नि, नरिसक्नु है, म त गएँ, म त सत्य पाएँ, म त गएँ भन्नुलाई अन्तिम एकचोटि दसैँ मान्छु र अनि त्यसपछि चाहिँ दसैँ पनि नमान्ने, प्रभुमा गएँ म भनेर पुरै परिवार गाडी रिजर्भ गर्ने गर्नुभएको थियो सडभाइले, त्यो गाडी रिजर्भ गरेर हामी अष्टमीको दिन पारेर गाउँमा गएँ, सुरालतिर अझै बाजा साजा सबै बोकेर, मेरो छोरा गिटारिस्ट, म तबला बजाउने, अरू अरू बाजु पनि बजाउने, बाँसु जे जे भेट्छ बाँसुरी पनि बजाउने, कलाकार अब गयो सबै सामानहरू गाडीमा चढेर, त्यो गाडी के भयो भन्नुहुन्छ भने पल्टिदियो, खत्तम नराम्रोसँगले पल्टिदियो, भ्याङ बम पढेछ पड्क्यो, अगाडिको टायर पम्चर भएर नारायणघाट कटेपछि हेटौँडा भन्दा बिचमा नेवार पानी भन्ने ठाउँमा, नेवार पानीमा त्यहाँ एक्सिडेन्ट भइरहँदो रहेछ, त्यहाँ गाडी पल्टेपछि अब हेर्नुहोस् मैले प्रभु पाएको तपाईँलाई अचम्म लाग्छ,
जब गाडी डडै म चाहिँ उभिएको थिएँ, हामीलाई सिट पुगेर आफ्नै मान्छेहरूलाई सिट थिएन, अरूहरूलाई चाहिँ सिट थियो, अनि खास त्यो ड्राइभरले चाहिँ बढी स्पिड हाँक्यो। कारण चाहिँ सबै दिदीबहिनीहरूले यो ठेल गाडा जस्तो बैल गाडा जस्तो हाँक्ने ड्राइभरले त अर्को दसैँमा पुर्याउने हो कि हो यो पालि भनेर सबैले गिजे गिजे हाँक्नु नै आएको रहेछ भनेर, अनि उहाँले स्पिड हाँक्यो। स्पिड हाँकेपछि त्यसको नतिजा पल्ट्यो, गाडी जताबाट गयो त्यतै फर्क्यो, नारायणघाटपट्टि नै गाडी फर्केको छ, लडेको छ। अनि मैले गाडी पल्टिँदा डडाइमा गएर आवाज आएँ, अब यो गाडी गुल्टेर कहाँ पुग्ने हो, म त मर्ने भयो, अपाङ्ग हुने भयो, छट्ट सम्झेँ प्रभु यसोलाई, ओहो आपतमा प्रभु यसोलाई सम्झिनुपर्छ भने त जब सङ्कष्ट आउँछ मलाई पुकार भनेर उहाँले भनेको थियो वचन। त्यो वचन चाहिँ मलाई त अब त्यति बेला त परमेश्वरलाई चिनेको थिएन, त्यही वचन भनेर थाहा छैन, तर सङ्कटमा पुकार्नु त प्रभु यसो नै हो भनेको चाहिँ मैले सोचेँ। तपाईँले थाहा थियो? थाहा थियो हौ, सङ्कटमा किन म त उहाँको आउँदैछु भनेर भाकल गरिसकेँ नि, प्रभु यो दसैँ मनाएपछि तपाईँ कहाँ आउने हो, अनि हेर्छु त आकाश घुमेको देख्छु, कहीँ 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 बादलहरू देख्छु, अब कहाँ पुग्यो थाहा छैन, ल प्रभु मेरो परिवार मलाई कसैलाई केही नहोस्, चोटपटक अपाङ्ग हुँदैन होस् कि सिधै मरोस् र पार तार्नुहोस्, तपाईँले मेरो केही मैले पाप कर्महरू सबै गरेर क्षमा गरेर मलाई तार्नुहोस्, होइन भने अपाङ्ग भएर बस्नु नपरोस् प्रभु भनेर पुकारेँ। ती गाडीमै पुकाएर एकछिन बेहोस जस्तो पनि हुँदोरहेछ, जब होस आयो सबै मान्छे आयो आयो आथा त यस्तो भएको छ, अनि त्यसपछि कति दुईजना त्यहीँ मरे, अनि कति घाइते भयो, तपाईँको गाडी एक्सिडेन्टमा पऱ्यो, परिवार कसैलाई केही भएन, सामान्य यो सानो सानो सिसाको छेस्काले यहाँ चट्टु सानो छोरीले छेस्का लाग्यो, मेरो चाहिँ त्यो जुत्ताको नेर अलिकति सानो छिरिक्क रातो, त्यो के हुन्छ सानो त्यो भन्दा मान्छेको पुरै सिसा गाडेर जिउ खत्तम, टाउको फुटेको छ, कसैको जिउ कसै कसै खुट्टा भाँचेको छ, दुईजना त मरे, अनि एकजना सानो नानी जो बाटोमा सँगै खाना खाँदा परिचय भएको नानीको, म अङ्कल अङ्कल मेरो मम्मी सिटमा चेपेको छ अरे, गएर गएर सिटमा यसो हेर्नु जान्छु त मरिसक्यो, अब त्यो नानीको पनि हेर्नुपर्छ, हड्डी हड्डी मात्रै पुरै नसक्छ, त्यस्तो बिजोग हो, अब प्रभुलाई पुकारेछ ल प्रभु तपाईँको आउँछु भने, अनि कहाँ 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 हस्पिटल, कसलाई कता पठाउनु भने, कसलाई कता पठाउनु भने, सम्ठ्यो सम्हाल्यो गएन, दसैँ नै ससे फर्क्यो, प्रभुको इच्छा रहेनछ छिट्टो, दसैँ मान्न गएन गएन फर्क्यो। त्यसपछि दसैँपछि के आउँछ, तिहार, तिहार एउटा प्रभु तिहारसम्म मान्नु दिनुहोस् भने, तिहार पनि रमाइलो त भएन, तर सबैजना त्यस्तो घाइतेको बेलामा के रमाइलो हुन्थ्यो र, तिहारपछि आयो माघे सङ्क्रान्ति, सुन्नुहोस् है प्रभु अझै आएको छैन, आउँला आउँला भनेर चाहिँ आएको छैन, माघे सङ्क्रान्तिमा हामी सबै परिवार मर्दा मर्दा बाँचेपछि त्यसकै भोलिबाट प्रभुमा आयो। कसरी भन्दा, माघे सङ्क्रान्तिमा जाडोमा एकछिन त आगो ताप्यो, सङ्क्रान्तिमा त्यो तिलौरी सिलौरी खायोरी, बेलुका आगो ताप्यो, 10 बजीसम्म गफसफ गऱ्यो, अनि सुत्दाखेरि त्यो निभाउनु पर्ने जुन बत्ती हुन्छ त्यो किरोसिन हिटर सानो मात्रै पारेर राख्यो, पुरा निभाएन, आफै निप्ला नि भनेर त्यसलाई सानो पाऱ्यो, भएर त रातको 2 बजीतिर त पुरै धाँ घुम्सेर त एकदमै निसासेर अक्सिजन नपाएर श्रीमती पहिला उठिन् र, अनि मलाई पानी प्यास लाग्यो, मलाई पानी प्यास लाग्यो भने यस्तो हेर्छु बत्ती बाल्छु त बत्ती धुवाँ धुवाँ मात्रै छ, कता हो ढोका थाहा छैन, अनि त्यसपछि ढोका श्रीमती नै आफू उठेर सकिन चाहिँ चुकुल पनि खोल्नु ठ्याक्क मेरो हातमा लडिन, म गएँ मेरो छोराछोरी हेर्नु, हाम्रो छोराछोरी हेर्नु भन्छ, कहाँ गएँ त भन्छु त म गएँ मात्रै, मुखबाट फिजा आइसक्यौँ ठ्याक्क, अनि मलाई अब याद आयो, ओहो पहिला छोरी पानी लिएर पानी छम्किँदैन हुँदैन, ढोका खोल्यो पानी छम्किँदैन हुँदैन, म गएँ भन्छ मुखबाट फिजा आइरहन्छ, अब मैले प्रभु यसोलाई घुँडा टेकेर प्रभुलाई नचिने पनि देखेको थिएँ, प्रार्थना गर्छु भन्ने भयो, अब मेरो प्रार्थना अब सुन्छ भन्ने मलाई विश्वास आयो क्या, क्रिस्चियन नभए पनि प्रार्थना सुन्दैन भन्ने कुरा मलाई थाहै थिएन, अब किनभने हुन त सबै सारा मान्छेलाई बचाउनु हुने परमेश्वरले सबैको प्रार्थना पक्कै सुन्नुहुन्छ, अब घुँडा टेकेर प्रभु मेरो श्रीमतीलाई अब बचाइदिनुहोस् तपाईँको भोलि अहिले आउँछु, अहिले छिनभरमा तपाईँको आयो पुरै परिवार तपाईँको आउँछु शरण पर्छु बचाइदिनुहोस्, जति गल्ती गरे गरे गरेर प्रार्थना गरेर यसरी हात समाज पुरै घोप्टो परेर प्रार्थना गर्दा गर्दा नभन्दा एकछिनपछि त बुढी त होसमा आएर पानी पानी ल्याउन खोइ पानी ल्याऊ भन्छ, अनि पानी ल्याएर फेरि खुवायो, मलाई टोइलेट लाग्यो भन्छ, आँखा चिम्मै छ टोइलेट लाग्यो, टोइलेट लगाएर टोइलेटभित्र छोडिदिएँ, म चाहिँ बाहिर कुरेँ, अनि ढोका ढम्काएर पछि त चुकुलाएछ उसले, चुकुलाएर आधी घन्टा भयो निस्किँदैन, सुशीला सुशीला भनेर बुढीको नाम श्रीमतीको नाम सुशीला बोलाउँछु त, बोल्दै बोल्दैन, धेरैचोटि बोलाएँ किन गराउनु भएको भन्छ, किन गराउनु भएको मैले ठिकै छु त भन्छ, मुख पछि त मुख धोएर फ्रेस भएर मान्छे त बाहिर निस्किन्छु, मलाई के भएको थियो को भन्छ ल, याद छैन तिमी व्यवस्थ्यो प्रभु तपाईँमा शक्ति चढेर त्यहाँ त्यसपछि सबैजनालाई घोडा टेक्न लगाएँ, अब प्रार्थना अनि त्यसै गरेपछि बिहानै जब बिहान हुन्छ 7 बजे राम दाईलाई फोन गरेँ, रामानन्द दाई जसले मलाई मेरो दाईलाई डोराउनु भयो, दाई दाई तपाईँको बाइबल छ लिएर आउनुहोस् त, त्यो परमेश्वरको बारेमा सब थाहा हुने किताब त्यो होइन, त्यो मलाई पढ्नु पऱ्यो, म प्रभुमा जान्छु अब अझै जान्छु, घटना धेरै घटना धेरै घटिसक्यो घटेर आएको छ, अब त्यो दाईले खुसी भएर कुदेर मलाई लिएर आउनुभयो, बाइबल ल्याउन सक्नु भएन, बाइबल कलेज म लान्छु त्यहाँ बाइबल धेरै छ तिमीलाई एउटा मिलाइ पढ्नुपर्छ भन्ने भयो, पढ्नुपर्छ भने, अनि चर्चमा के अरे नयाँ जानुभयो जानुभयो, यसरी विश्वास गर्नुभयो, यसरी विश्वास पाएको, अनि तपाईँले विश्वास अब गर्नुभन्दा पहिले भनौँ न अब अलिकति हजुरलाई मैले रोकेँ,
तपाईँ त अब मोक्तान बुद्धिस्ट घरानाको मान्छे होइन त, तपाईँले अलि धेरै दान दक्षिणा गर्ने, धेरै कहाँ कहाँ जाने, दक्षिणकाली भद्रकालीको कुरा गर्नुभयो नि, तपाईँ बुद्धिस्ट हो नि त, बुद्धिस्ट भए पनि त्यहाँ पनि लिन्थ्यो, यो बुद्धिस्ट भए पनि त्यो हिन्दू धर्म पनि मान्ने मान्ने तपाईँको घराना थियो, तर यस्तो घरानाको मान्छे एक दिन प्रभुलाई विश्वास गर्नुभयो, तपाईँको दाईको र सुसंसार सुनाउने त्यो ज्ञानेश्वरको दाई अनि अर्को एकजना दाईको कारण तपाईँलाई विश्वास गर्नुभयो होइन। अनि अब जब तपाईँले अब यसरी विश्वास गर्नुभयो नि, विश्वास गरिसकेपछि के सतावट पनि भयो? त्यो त साँच्चै हुँदो रहेछ। के भयो अब सतावटमा भन्नुहुन्छ भने तपाईँको जब विश्वास गरेपछि, पहिला खाँदा लाउँदा सबै भइ खाँदो, पछि त अभाव भएको जस्तो हुने, अप्ठ्यारो हुने, को कहिले को बिरामी हुने, कहिले घरमा अशान्ति, मतलब झगडा भएको जस्तो हुने, होइन प्रभुलाई पाए पनि कहीँ झगडा हुन्छ त, यो के भयो भने, अनि त्यसपछि पैसाको अभाव हुँदाखेरि के गर्ने, कसलाई पुकार्ने, अनि कसलाई मनले खाएको दिदी दाजुहरू को छ त्यहाँ माग्ने, अनि ल्याए फेरि तिर पनि दिए, होइन क्रिस्चियन भएपछि त साह्रै गाह्रो हुन्छ भन्छ, त्यो भएर छोड्यो भने चाहिँ हुन्छ भने कसो भन्दाखेरि, कि छोड्नुपर्छ कि भन्ने, होइन छोड्यो भने झन् गाह्रो हुन्छ, मलाई पाएर छोड्नेहरूको त हालत खराब छ भन्ने कुरा मैले फेरि त्यो पनि सुनेको थिएँ, अनि छोड्नु चाहिँ छोडेन त्यो दिन, छोड्ने मन पनि लाग्यो कुनै बेला, मेरो दिदीबहिनीले यसो भन्थ्यो, दाई तपाईँ के हुनुभएको आफ्नो धर्म छोडेर, पहिला आफ्नो धर्ममा हुँदा तपाईँ कति राम्रो थियो, सम्पन्न थियो, ए खाइलाइ थियो, पाँच सातजना स्टाफ थियो, रातो पिरो गाला रातो पिरो थियो, सधैँ रेस्टुरेन्ट जान्थ्यो, मेघराज मेघबहादुर दाई हिरो थियो, अहिले विश्वास गरेर जिरो भयो भन्नु थाले, बिजनेस पनि ठप्प छ, मान्छे पनि त्यस्तो चाम छैन भन्छ, चाम त किन, भित्र त चाम हुन्थ्यो तर बाहिर देखाउने होला, उनीहरूलाई चाहिँ लाग्दछ रमझम, उनीहरूले घरमा बोलाएर पाहुना गरेर बोलाएर भोज भतेर खाएको मनपर्ने, अझ त्यसो पनि भयो, यस्तो पनि खुवाउने, आफू चाहिँ नखाने तर हामीले खुवाए पनि मनपर्ने खुसीमा, जस्तो भाइ तिहारमा दिदीबहिनीहरू चाहिँ नखानु नचल्ने उहाँहरू मानव धर्म हुनुहुन्छ, उहाँ नखाने तर मलाई खुवाउने, मलाई खुवाउँदाखेरि म खाएपछि राम्रो गफ गरेपछि उहाँहरू मक्ख, नखाइदिएपछि मन खिन्न सबै, साथीभाइहरू छुट्यो, धेरैजना छुट्यो नि, प्रभुमा आएपछि धेरै साथीहरू छुट्यो, यो मेरो बाजुलाई बोलाएर केही काम छैन, यो हामीसँग मिल्दैन, जाने पनि होइन, यसले रक्सीहरू पनि खाँदैन, यसले कुरा पनि गर्दैन, मजाक पनि गर्दैन, ठट्टा सबै ठट्यौली पनि केही गर्दैन, योसँग रमाइलो हुँदैन, यसलाई खबरै नगरौँ है भनेर भन्थ्यो, खुसी कार्यक्रम गर्न थालेँ, खुसी खुसी कार्यक्रम गर्थेँ, अनि म चाहिँ क्रिस्चियनहरूको मात्रै सँग साथमा मात्रै हिँड्थेँ, यसरी हिँड्दा हिँड्दा अनि एक वर्ष जति प्रभुमा निरन्तर जब मण्डलीमा निरन्तर धाएर प्रभु भोजहरू चाहिँ नछुटाइकन गर्दै जाँदा, सुरु सुरुमा छुट्यो होला दुई चार पटक, तर जब आफैले सुरु गर्ने एक दिन मलाई अगुवाई भयो, त आफै किन आफै सुरु गर, तमा त्यो पोटेन्सियल, त्यो जुन धैर्य तैँले चाहिँ मान्छेसँग क्षमता छ भन्ने भयो, मान्छेलाई कन्भिन्स गर्ने क्षमता छ तँसँग, त्यो छ र अब तैँले बाइबल कलेज पनि, तैँले बाइबल पनि पढ्नुपर्छ भन्ने भयो, अनि दाईसँग गुहार माएँ, ठ्याक्क दाईहरूलाई म त प्रभुमा आइसकिनँ भन्दा दाई खुसी भएर उता दाईहरू पनि डिबी परेर गइसक्नु भएको थियो, पहिल्यै कति 15 वर्ष भने कहिले पनि दाईले मलाई सक्नु भएको थिएन, तर जुन दिन म प्रभु भनेपछि तपाईँको दाई अमेरिका गइसकेपछि विश्वास गर्यो, विश्वास गर्यो, यहाँ हुन्छ कहिले गरेन, कहिले गरेन, दाईले सुसमाचार सुनाएको, प्रार्थना गरेको, भेट्दै भएन भनौँ न, सुन्नु न अचम्मको कुरा त, जुन दिन म प्रभुमा बप्तिस्मा लिएँ त्योभन्दा एक रात अगाडि उहाँहरू उपवास समेत प्रार्थना गर्नु भएको छ मेरो लागि, राम दाई देवाल दाजु भाउजूहरू सबै मिलेर आफ्नो प्रार्थना गरेछ उपवास समेत, मेरो माइला भाइ आए हुन्थ्यो भनेर कति मान्छेलाई पढाउनु हुन्थ्यो, इन्डिया पढेर आउनुभएको, कता कता बाइबल कलेज पढेर आएकोहरूलाई, मेरो भाइलाई सुनाउनुहोस् त, मैले त सकिनँ, तपाईँले पो सक्छ कि भनेर कतिलाई खटाउनु भयो, नसकेपछि उपवास समेत प्रार्थना गर्नुभएको, भोलिपल्टै ठ्याक्क म आएको, त्यस्तो विश्वास गर्नुभयो, विश्वास गरेँ, अनि तपाईँ विश्वास गर्नुभन्दा पहिले के व्यापार गर्नुहुन्थ्यो, व्यापार त मैले भने चित्रकार थियो मेरो, साइन बोर्ड बनाउने, साइन बोर्ड फ्लेक्स फ्लेक्स बोर्ड जस्तो बनाउने, हजुर हजुर, पहिलेको काम थियो, काम त्यस्तो, अनि त्यो बेला अहिले अब अलिकति तपाईँले विश्वास गर्नुभन्दा पहिले त्यो व्यापार धेरै थियो कि अहिले धेरै छ, यो बताइदिनु न, त्यसपछि बिचमा चाहिँ कम भएपछि त्यसपछि अहिले धेरै छ भन्नुपर्छ, तर मैले नै बिस्तारै बिस्तारै त्यो कामहरूलाई त्यागेर प्रभुको काम जब मैले गर्न थालेँ, तब त्यो कामहरू नगर्दा पनि अलिअलि मात्रै गर्दा पनि सन्तुष्टि, तपाईँलाई सन्तुष्टि आशिष आनन्द भयो भयो, छोरी अहिले अस्ट्रेलिया पुगिन् होइन, जसो तसो, अनि त्यसपछि छोराले यो ग्राफिक लाइनमा पछि सिक्यो, सबै डिजाइन सिजाइन ग्राफिक डिजाइन गर्न सिक्यो, गानाहरू गाउँछ त्यो सिक्यो, त्यो गर्यो छोरा, छोराले पनि विवाह गर्दाखेरि विश्वासीलाई नै विवाह गऱ्यौँ, छोरीलाई पनि विश्वासीसँग विवाह गरिदिनु भयो, र विवाह कार्यक्रम पुरा मण्डलीमा कार्यक्रमहरू गरेर एउटा उदाहरण भयो, आशिषमय परिवार, अनि अरू आशिष के पाउनु भयो त, मेघबहादुर सर आत्मा बचाउने काम भयो, काठमाडौँमा आजसम्म 50 जनाको आत्मा बचाउनुलाई प्रभुले मलाई अगुवाई गर्नुभयो,
त्यसमा कतिजना दिदीभाइहरूले त्यहाँ दाजुभाइहरूले साथ दिनुभयो, उहाँले परिचय गराउँथ्यो, बोलाउँथ्यो यहाँनिर तपाईँले सुसमाचार सुनाउने खालि नेपालको विभिन्न भेगमा लगभग सबै ठाउँहरूमा पुग्ने मौका पायौँ, नत्र नेपालकै ठाउँ पनि घुमेको। अनि तपाईँलाई प्रभुलाई विश्वास गरेपछि के दान वरदान रहेछ त खास, सुसमाचार सुनाउने कि हिलिङ गर्ने कि अर्थात् प्रचार गर्ने अरू भनौँ न शिक्षा दिने कि वरदान रहेछ त्यसमा चाहिँ मलाई दिने वरदान त्यो चाहिँ सुरुमा दिन सुरुमा चाहिँ मान्छेलाई दुःख सुख पर्नलाई दिने वरदान रहेछ। त्यसपछि सुसमाचार सुनाउने कतिले यसलाई आरोप पनि लाउँछ होला मान्छेले, यसले फल्लालाई पहिला पैसा दिएर क्रिस्चियन बनायो भनेर, तर त्यो होइन ल, कसैले त्यसरी दिएर हुने कुरा होइन, परचर्चा आउन चाहन्छुने कुरा होइन, परमेश्वरकै बोलावट हुनुपर्छ, त्यो हुने कुरै होइन, कसैले भनेर हुने कुरा होइन। अनि त्यसपछि प्रभुमा ल्याउनुको लागि सुसमाचार जब सुनाइन्छ, अनि त्यसपछि सुसमाचार सुनाइन्छ, ऊ जतिलाई सुनाएको छ प्राय जसो सुनाएकोहरूलाई, अब भनौँ न सयजनालाई सुनाएको छ भने तिसजना जस्तो चाहिँ प्रभुमा आउने जस्तो वरदान मलाई प्रभुले दिनुभएको भन्ने थाहा पाएँ। धेरैजना विश्वास गर्ने रहेछ, हुम्ला जुम्ला यो तनहु डाँडा काँडा यो रसुवा धादिङ सब ठाउँमा मकनपुर सब ठाउँमा मेची महाकाली हुँदा हुँदा दार्जिलिङ सबै ठाउँ पुग्ने मकन प्रभुले तपाईँ सुसमाचारको सिलसिलामा धेरै नेपालको धेरै ठाउँ मात्र होइन इन्डिया समेत पुग्नुभयो, यसलाई आशिष भन्नुहुन्छ। आशिष भन्छु किनभने कुनै ठाउँ देख्नु पाउनु कतिलाई कुनै ठाउँ देखाउँला भन्दाउन भन्ने पनि पाउँदैन नि, भएकै ठाउँमा जिन्दगी बितेको छ होइन, तर त्यसरी मेरो चाहिँ धेरै ठाउँमा गएँ, धेरैको आत्मा बचाएँ, मकवानपुरमा अब ती 40 जति, काठमाडौँमा 50 जति, पोखरामा 22-23 जति, पोखरामा एउटा भाइलाई चेला पनि तयार गरेर पोखरा छोडे, पोखरामा मिलन तामाङ पोखरामा गरिरहेको छन् सेवा गर्दैछ, सेवा गर्दैछन् मजाले। अब अन्तमा हामी अन्तमा छौँ, अन्तमा जसले अब प्रभुलाई चिनेका छैनन् विश्वास गर्दैनन्, अब यो क्रिस्चियन विश्वास भनेको यस्तो उस्तो भन्ने भ्रम छ, अब चाहे बुद्धिस्ट होलान् चाहे हिन्दू होलान् तपाईँ जस्तै चाहे मोक्तान तामाङ होलान् उनीहरूलाई भन्न के भन्न चाहनुहुन्छ अन्तमा? उहाँलाई अन्तमा मेरो त्यही रिक्वेस्ट छ, हेर्नुहोस् जता जतै जति घुमे पनि जति दौडे पनि आखिरी मुक्ति पाउन छ भने यसुमा नआए सुखै छैन, मुक्ति पाउन स्वर्गमा पनि अरू नाउँ दिएकै छैन भनेर प्रेरित जुन 4 बारेमा हामी पाउँछौँ, र प्रभु येशूले जसले पुरा सारा मानिसलाई आफ्नो रगत पुरै बगाएर निष्कलङ्क रगत बगाएर चाहिँ हामीलाई मुक्ति दिनुभयो, त्यसरी अरू कुनै ईश्वरहरू पनि आफू चाहिँ आहुति भएको कोही पनि देख्दैन, बरु कसैलाई मार्नु को आएको कसैलाई त्यस्तो देख्छौँ, तर उहाँ चाहिँ खालि त्यसरी कुनै उहाँको हातमा हतियार पनि छैन र उहाँको केवल वचन छ, जुन वचन शक्ति छ त्यो वचनमा, त्यो वचन त्यतिकै फर्किँदैन, विश्वास गर्नुहोस्, भक्ति सुनिनुहोस्, उद्धार मुक्ति पाउनुहोस्, स्वर्गको टिकट थामेर राख्नुहोस्, अनि मृत्यु समय विश्वासी हुने बित्तिकै स्वर्ग 100% पक्का छ। र मान्छेले कसैले सोद्धाखेरि त क्रिस्चियनहरूलाई चाहिँ सोद्धा त के तपाईँहरू क्रिस्चियनहरू स्वर्ग जान्छन् भन्दा जान्छौँ, म पनि जान्छु भन्नु सक्नु नै एउटा हाम्रो राम्रो पोइन्ट छ, अरू जसलाई पनि सोध्नुहोस्। मेरै बुवा हुनुहुन्छ 40 उहाँ धर्मकर्म गर्नुहुन्छ, अहिले पुरा घन्टौँ ध्यान गर्नुहुन्छ, उहाँलाई सोद्धाखेरि बुवा तपाईँ स्वर्ग जानुहुन्छ मरे भनेर सोद्धाखेरि कस्तो कस्तो भगवान्हरू स्वर्ग गएको छैन, हामी स्वर्ग जाने कुरा गर्छ नचाहिने मरा भनेर गाली गर्नुहुन्छ। त्यस कारण स्वर्ग जानु छ भने एउटै मात्रै बाटो छ, यसु मात्रै, यसुले भन्नुभएको छ बाटो सत्य र जीवन मनै हो, मद्वारा बाहेक कोही पनि पिता कहाँ आउनु सक्दैन अर्थात् स्वर्ग जानु सक्दैन, त्यस कारण तपाईँहरूले पनि विश्वास गर्नुहोस् र मुक्ति पाउनुहोस्, मेरो तपाईँहरूलाई यही शुभकामना हुन्छ सर। तपाईँको एकदमै आशिष पूर्ण गएको लागि धेरै धन्यवाद। जय मसीह, जय मसीह, धन्यवाद।